इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शक नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी बागलुङको भैरव स्थानमा आइपुगेका छौँ। यहाँ प्रत्येक वर्ष घरेलु महोत्सव लाग्ने गर्दछ। भैरव स्थान मन्दिर शक्तिपीठको रूपमा स्थापित भएको छ र हामी आज यो भैरव स्थान मन्दिरमा पूजा आजा गरेको तपाईँहरूले हामी देखाउँदैछौँ। यहाँका परिवेशमा घरेलु महोत्सव के हो यसको विषयमा यहाँका केही स्थानीयहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। घरेलु महोत्सव यसको इतिहासहरू के हो यहाँको अग्रजहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ। घरेलु महोत्सव बागलुङ नगरपालिका वडा नम्बर 12 हामीले चाहिँ यहाँको बारेमा विशेष गरी आदरणीय दर्शक महानुभावहरूलाई देखाउने कोसिस गर्दैछौँ। भैरव स्थानको यो मन्दिरमा बोकाको बलि चढाउने गरिन्छ, कुखुराहरूको बलि चढाउने गरिन्छ र परेवाहरू उडाउने गरिन्छ। हामीले सूचना पाएका छौँ। अत्यन्तै यो बागलुङको यो दक्षिण क्षेत्रमा चाहिँ चर्चित भैरव स्थान मन्दिरमा आज हामी आइपुगेका छौँ। प्रत्येक वर्षको घरेलु महोत्सवमा चाहिँ यहाँ लाग्ने गर्दछ र धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ र यही सन्दर्भमा हामी यही परिवेशमा यहाँ आउने चाहिँ यो मन्दिर वरपर चाहिँ देखाउँछ। हामी भैरव स्थानमा छौँ, यति बेला पानीको कारणले डिस्टर्ब गरिरहेको छ। यस जिल्लाका अध्यक्ष एवं यस भैरव मन्दिरका परिचय दिनु। मेरो कमल हमाल राजु भन्यो, मेरो हरि यहाँ लगभग मैले 3 वर्ष सेन्डर हालेर ठिकठाक पूजा चलाएँ। मैले अहिलेबाट समितिले भोटी व्यवस्थापन समितिले चलाउन गरे जिम्मेवारी छ। खासमा के काल यो भैरव स्थान चाहिँ यसको महत्त्व के हो यो खासमा? अब यसमा मैले 3 वर्षको अनुभवमा त लगभग 3 वर्षमा मैले टेन्डर हालेर चलाउँदाखेरि जति यहाँ भक्तजनहरू आउनुहुन्छ, विश्वास गरेर आउनुहुन्छ, जति सबै चाहिँ लगभग 99% जति भाकल आफ्नो पुगेर आउनुभएको छ। यहाँ भाकल गर्न त कोही आएको हामीले अहिलेसम्म देखेको होइन। घरमै भाकल गर्ने, प्रत्येक घरमा भाकल गर्ने, पुगेपछि आउने चलन छ। जहाँसम्म यहाँ जति म्याक्सिमम् आउनुहुन्छ पुगेरै आफ्नो भाकल पुगेरै आउनुभएको देखिन्छ। कहाँ कहाँबाट यहाँ भाकल गरेर आउनुहुन्छ? यहाँ त लगभग अब 2-3 दिनको बाटो हिँडेरै पनि आउनुभएको छ। गाडीमा आएर बासा बस्ने, आज जस्तै बासा बस्ने, अब लगभग नेपालको सबै ठाउँबाट आउनुहुन्छ। यहाँबाट त अझ इन्डियाबाट ती अब मिनाथलमा आएका भक्तजनहरू पनि आएको देखिन्छ। अब आएर पूजा गरेर गए, हामीले पूजा गरिदिएर जानुभएको छ। तामिलनाडु मद्रास भन्नेतिरबाट पनि आउनुभएको थियो। लगभग 2 महिना पहिला यहाँ एउटा 10 जनाको ग्रुप आउनुभएको थियो पूजा गरेर जानुभएको छ। के के हुन्छ यहाँ तपाईँहरूको भाकल? भाकल त अब मेन यहाँ बलि छ, बलि अनि रोट। हाम्रो हामी सानै छँदाखेरि रोट अब त्यो फुलेर एक डौवा चामल, फेरि एक डौवा घिउ र एक माना चामल नघटाउने भनेर त्यो फुलेर एकदम जमाएर फुटेको राम्रो नभएर नक्टा लिएर ल्याएर चढाउने परम्परा र अनि बलि दिने। के बलि दिनु? यहाँ बोका, कुखुरा अनि राँगा हामीहरूको बलि दिन्छ। पहिला त यो परेवाको पनि बलि दिन्थ्यो, अहिले हामीले परेवाको हटाइएन। परेवा उडाउने मात्रै बलि दिन नपाउँछ। दर्शक
दर्शकवृन्द, पानी परेको भए पनि यहाँ दर्शनार्थीहरूको एकदमै भिड छ। भैरव स्थान एउटा शक्तिपीठको रूपमा यहाँ तपाईँले मनोकामना तपाईँले चिताएका पुग्छ भन्ने विश्वासको आधारमा यहाँ बलि दिने गरिन्छ। बागलुङ नगरपालिका 10 पर्ने बागलुङ नगरपालिका 12 को यो भैरव स्थान हो। Hello, Deboah. Hello. राज शर्मा हजुर, साबी कमलाजोर छ हाल पाना बबाएर हाल मेरो उसै कृष्ण नगरपालिका 5। तपाईँले हरेलो महोत्सव जस्तै बुझ्दै सुरुमा कहिलेबाट बुझ्न थाल्नुभयो? म सानो बच्चा 5 म हिँड्न जान्ने बेलाबाट यहाँ यस्तै पूजाहरू हुन्थ्यो। म जानेको बेलासम्म कति वर्ष हजारौँ वर्ष पहिले भएको। यो के कारणले हरेलो मनाउन सुरु गरियो अरे? खासमा त्यो बर्खा गइसक्यो, अब रोग बिमारीहरू हटिसके, धान खेतीहरू पहेँलो भयो, अब स्मरण गर्नुपर्छ, भैरमलाई बलि चढाउनुपर्छ, अब सुखका दिन आयो, अब चाडबाड पलायो, चाडबाड पलायो भने सङ्केत। पानी परेको कारण यहाँ दर्शनार्थीहरूलाई एकदम असहज भएको छ र पनि भिडभाड छ। यहाँ चाहिँ लाखे नाच नाचिरहेको हामीले देखिरहेका छौँ।
यहाँहरूको छत्र छायामा हामी सधैँ रहेर यसरी नै अगाडि बढ्न पाऊँ भन्ने लाका खबर निरन्तर खोज र खबरदारी।